नेपालगंज बीचको नयाँ बस्ती थपुवाका 115 जना किसानले गाउँकै दूध संकलन केन्द्रमा गाई भैंसीको दूध जम्मा गर्ने गरेका छन्। शुद्ध गोरस दुग्ध उत्पादक सहकारी संस्थाले दूध संकलन गर्दै आएको छ, तर बाढ़ीले बाटो भत्काएपछि संकलन केन्द्रबाट दूध राजा नेपालगंज बजारमा ल्याउन समस्या भएको व्यापारी खगेन्द्र न्यौपानेले बताउनुभयो। पानी नपरेकै अवस्थामा हिँड्न असहज बाटोमा पानी परेपछि थप समस्या झेल्नुपर्ने उहाँ बताउनुहुन्छ। ट्राली इट्टा चाहिँ टुक्रा इट्टा ल्याएर यहाँबाट हिँड्ने गराइयो। यस वर्ष चाहिँ इट्टा हालेर पुरै भट्टाको इट्टा हाले पनि नगरिने अवस्था भइसक्यो। धेरै किसानको दुध पोखिन्छ, चिप्लिन्छ। अहिले पानी परिरहेको छैन, आज त पानी परेको दिन त यहाँबाट हिँड्नै मिल्दैन। यो समस्या स्थानीयले 3 वर्षदेखि निरन्तर झेलिरहेका छन्। वर्षेनी स्थानीयले मिलेर सानो सानो बजेटमा माटो पटान, इटा, तारजाली लगायतको तटबन्ध पनि बनाए, तर बाढ़ीले त्यो पनि बगाएपछि आवजावतमा समस्या छ। यो समस्या यहाँका किसानले वर्षेनी भोग्दै आए पनि सम्बद्ध निकायले सुनवाई नगरेको स्थानीयको गुनासो छ। स्थानीय किसान नवीन कुमार रेग्मी: यही हो बाटोको दुर्दशा, वर्षात भयो नै अब घरतिर कुन्टीहरू बस्नुपर्ने अवस्था छ। कोही एम्बुलेन्स आयो, बिरामी भयो भने पनि उही पहाड चाहिँ जुम्लादेखि ल्याउँदाखेरि अहिले त एरोप्लेन नम्बर छिटो आउँछ होला। यो नयाँ बस्ती थपुवाबाट हस्पिटल पुर्याउन अलिकति त चरपाईलाई साधन बनाएर हामीले एयरपोर्टसम्म पुर्याएर नै एम्बुलेन्समा राख्नुपर्ने हुन्छ। नगरपालिकासम्म पुग्यो, पोहोरसाल मेयर साहबसम्म पनि पुग्यो, उहाँहरूका चारपाइनीका बाटाहरू चिल्ला छन्। यो कुनाको बस्तीलाई उहाँ सायद चुनावको बेलामा आउनुभयो होला, त्यहाँ पछि बाटा हाम्रो बनिरहेका छन्, तपाईँहरू किन आत्तिनुहुन्छ, किन आत्तिरहनुहुन्छ भनेर एक सेकेन्ड पनि टाइम नदिएर उहाँ पनि निस्किनु भयो। केही दिन अघि आएको बाढीले 2-3 ठाउँमा हिडुल र सवारी साधन आवजावतमा समस्या भएपछि स्थानीयले यो बर्खाका लागि दूध संकलन केन्द्र नै सारेका छन्। थपुवामा रहेको दूध संकलन केन्द्र अहिले बाबाघाट सारिएको सहकारीका अध्यक्ष टेकराज जैसीले जानकारी दिनुभएको छ। मेन बाटोको समस्या भएको छ, हामीलाई त रिक्सा नै आउँदैन, हामीले कतिपय साँझ धकल्नुपर्छ। अहिले त संकलन केन्द्र नै सार्नुपर्ने स्थिति छ, सारिरहेको छौँ। अहिले किसानहरूलाई 5 लिटर 10 लिटर दुध ल्याएर आउँछन्, बाटोमा चिप्लिने, दुध पोखिने समस्या भएको छ। अनि हाम्रो यस बाटोको निकास कहीँ पनि छैन। पूर्वतिर पनि डुँडा खोला छ, बाटो छैन। उत्तरतिर पनि बाटो छैन, बन्द छ। मेन बाटो यही नै हो, यही बाटो नै हामीलाई सर्टकट पर्ने बाटो पनि यही हो। 1000 लिटरमा 2 अटो साँझ बिहान नै आउनुपर्ने हुन्छ, होइन रिक्सै आउने मान्दैन। थपुवाबाट मात्रै दैनिक 1000 लिटर दुध संकलन गरेर राजा र नेपालगंज बजारमा ल्याउने गरिएको छ। बाटो भत्किएका कारण बर्खामा दुध पोखिने, चिप्लिने, बिरामीलाई नेपालगंज ल्याउन समस्या झेल्नु परेका कारण यो समस्या समाधानका लागि तत्काल पहल थाल्न स्थानीयले सम्बद्धसँग माग गरेका छन्। सद्भाव समाचारका लागि निशु जोशी, नेपालगंज।